त्यो भाइको चाहिँ च्यानलको नाम बन्धन भ्लग्स रहेछ, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, त्यही नै भन्न चाहन्छु। दाइले मलाई एउटा ग्रुप राइडको लागि भनेर फोन गर्नुभएको थियो कि, अनि म फिक्स थिएँ होइन त्यति बेला, अनि ग्रुप राइड जाम्ला भनेर फिक्स थियो हाम्रो। अनि चाहिँ के भयो भने लामाखेतमा मेरो एक्सिडेन्ट भएको थियो नि त, अहिलेभन्दा 6 महिना अगाडि हो कि। अब कसैसँग त्यो दुश्मनी लिएर खासै केही हुन नि त। अहिले चाहिँ म हाम्रो एसटीएस ब्लकको बाइकमा छु। त्यो मेरो बाइकको हर्न बिग्रियो अनि त्यहाँ फेर्न लागेको छौँ। सो अनि म चाहिँ यहाँ सोहनलाई लिन जान लाग्यो। आज चाहिँ हामी स्विमिङ जाने प्लान छ लामाखेत। सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। एन्ड नेक्स्ट ब्लग गाइज है। सो राइट नाउ म चाहिँ अहिले जान लाग्यो सोहनलाई लिन हो। अनि सो आज चाहिँ लामाखेत जाने प्लान छ। आदर्शहरू गइसक्यो अरे, मलाई सोहनले भनेको भर्खर। अनि एकछिनमा भेटौँला है त। सो यो अलर्ट गाइज। अनि हामी चाहिँ लामाखेत आउनु लागिसक्यो। म र सोहन छौँ पछाडि। सो स्विमिङ पुल आउने चाहिँ कहाँबाट हो भने ठ्याक्क यहाँ एउटा किसको बरको बुटो छ, यहाँबाट चाहिँ तल जाने। उहाँ स्विमिङ पुल यहाँबाट देखिरहेको छ। मान्छेको त कति होला आज त अब थाहा पत्तै छैन, मान्छे त जस्तै हुनसक्छ। तर भए पनि अब हामी जाम, केटाहरू खेल्न मजाले रमाइलो गरेर आउनुपर्छ। पहिला नि भाइरल बनाएको मैले होइन, फेरि म नि भाइरल बनाउँछु। केही भनिदिनु न हजुरको बन्धन भ्लग्सको बारेमा भनिदिनु न। के भनिदिनु? के भन्नु भन्नु न, के भनौँ भन्नु न हजुरले, के भनौँ भन न। हामीले भन्नु के भन्नु भन्नु, के भनौँ भन बन्धनको के अरे न बन्धन। सो राइट गाइज, अहिले चाहिँ हामी यता के अरे यो ठाउँको नाम हो है लामाखेत। सो राइट गाइज, अहिले चाहिँ हामी यता लामाखेततिर छौँ। अनि यहाँ भाइहरू आएको रहेछ स्विमिङ खेल्न। अनि त्यो रमाइलो छ ठाउँ, आइदिनु होला, भिजिट गरिदिनु होला। अनि के अरे त्यो भाइको नाम बन्धन भ्लग्स। त्यो भाइको चाहिँ च्यानलको नाम बन्धन भ्लग्स रहेछ, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, त्यही नै भन्न चाहन्छु। चार्जमा गोप्रोमा चार्ज पनि धेरै छैन। सो त्यो अलराइट गाइज है, मैले यहाँ स्विमिङको भिडियो हाल्दै एउटा बिचमा ब्रेक लिएँ। सो के थियो भने भर्खर अब मोटोमेनिक दाइले भनेको सुन्नुभएको होला। सो के भएको थियो भने हाम्रो पहिले एकचोटि म सुरुमा भ्लग मैले फर्स्ट सुरु गर्ने बेलामा पोखराबाट हामी सँगै आएको थियौँ नि। त्यस पछाडि हाम्रो भेटै भएको थिएन कि। अब म यता माथि अनि दाइको पनि अब आफ्नै काम भेट्नै पाएको थिएन के। अनि यताउता हुँदै के भयो भने अब ठ्याक्क अनि फेरि मेरो कस्तो भएको थियो भने मेरो दाइले मलाई एउटा ग्रुप राइडको लागि भनेर फोन गर्नुभएको थियो कि। अनि म फिक्स थिएँ होइन त्यति बेला, अनि ग्रुप राइड जाम्ला भनेर फिक्स थियो हाम्रो। अनि त्यस पछाडि दाइको चाहिँ के भएछ भने अब मेरो घरमा बस्नुभएको, किनभने अब ग्रुप राइडमा त अब मजाले 2-3वटा क्यामेरा भयो भने, गोप्रोहरू भयो भने मजाले भिडियो खिच्न पाइन्छ नि त। अनि दाइले नि अब त्यति बेला दाइको नि अब एउटै गोप्रो, अब भर्खर भ्लग सुरु गर्नुभएको थियो दाइले नि, त्यति बेला धेरै थिएन दाइको पनि। अनि मेरो पनि 1K पनि थिएन कि। अनि ग्रुप राइड जाम्ला हामी 2 भन्ने प्लान थियो त्यति बेला। अनि त्यस पछाडि दाइको चाहिँ के भयो भने दाइको भन्दा नि मेरो चाहिँ के भयो भने लामाखेतमा मेरो एक्सिडेन्ट भएको थियो नि त, अहिलेभन्दा 6 महिना अगाडि हो कि। 6 महिना अगाडिको कुरा हो, मैले भनेकै थिएन। बिकज मैले दाइसँग बसेर कुरा गर्न मन थियो क्या। अब मैले दाइलाई धोका दिएको जस्तो भएको थियो त्यति बेला। अनि अब दाइ अब त्यस्तो हुँदाखेरि माइन्ड गर्नु कि भन्ने त अब खासै माइन्ड गर्नु न जस्तो लाग्थ्यो। पहिला सँगै आएको नि त अब बोलिराखेको मान्छे। अनि त्यस पछाडि माइन्ड गर्नुको छ कि छैन जस्तो भएको थियो। अनि त्यस पछाडि मैले फोन गर्न पनि सकेको थिएन क्या। अब त्यति बेला त्यस्तो भयो, फोन
दाइले गर्नुभयो अनि त्यस पछाडि राइड जानुभएछ होइन। अनि त्यति बेला राम्रोसँग भिडियो खिच्न पाउनु भएछ क्या, किनभने त्यति बेला एउटा मात्र गोप्रो अनि मोरे डाँडा जाने बेलाको भ्लग हो, त्यहाँ हेर्न सक्नुहुन्छ दाइको च्यानलमा छ त्यहाँ। अनि मेरो ठ्याक्क बुलेट बाइकमा एक्सिडेन्ट भएपछि के भयो भन्दाखेरि दाइले मलाई राइड जानको लागि अब दाइलाई त थाहा छैन, अब मेरो मोबाइल अनि त्यो सबै चाहिँ मैले चलाउनै पाएको थिएन। अनि त्यस पछाडि अब यही भ्लगको कारणले गर्दाखेरि मेरो एक्सिडेन्ट भएको अनि मैले भ्लग गर्न पनि पाएन कि। अब कति दिन कति महिना लाग्यो है, अनि त्यस पछाडि अनि कति दिन कति महिनासम्म रिकभर हुनै लाग्यो। अनि त्यसरी बिस्तारै खिल्टी चलाउँथेँ है। अनि अहिले चाहिँ अब टोटली रिकभर भएको छ। अनि त्यस पछाडि दाइको र मेरो त्यही भएको थियो, अब बिचमा भेट्न नपाएको। अब म पनि अब पढिरहेको छु नि त, अनि त्यस साइड भेट्न नपाउने। अनि दाइ पनि अफिस टाइम हुँदो रहेछ दाइको, त्यतैतिर बिजी। अनि शनिबार मात्र फ्री, शनिबार पनि कहिले म अब खासै मलाई आज पहिला अहिले त जान दिनुहुन्छ होइन, मैले भनेको ठाउँमा नत्र पहिला चाहिँ जानु दिनुहुन्थेन क्या, त्यस्तो भइहाल्यो होइन। अनि हात कमजोरै छ कि भनेर अब सुरुमा त कमजोरै हुन्छ नि त हात, अब फुक्लेको हात है, फुक्लेकै हो। अनि त्यस पछाडि दाइ र म भेट्नु भएको थिएन। अनि अघि लामाखेतमा चाहिँ दाइ आउनुको हाम्रो घनिष्ठ भाइ घने भाइले लगेर अनि दाइलाई अब साउटआउटको लागि भनेको रहेछ। मैले चाहिँ देख्दै नदेखेको क्या, अब देख्यो भए त्यहाँ बसेर दुईजनाले कुरा गर्नुहुन्थ्यो, के भएको मिसअन्डरस्ट्यान्डिङ कसरी भयो के भयो सब भन्नुहुन्थ्यो त्यहाँ। अब भेट्नै पाएन। सो अब छिट्टै अब दाइसँग भेटेर सबै कुरा गर्छु होइन। अब त्यति बेला पाएँ भने तपाईँहरूले पनि म के कस्तो हुन्छ दाइले के भन्नुहुन्छ सबै देखाउँछु होइन त्यहाँ। अब त्यही हो, खासै त्यस्तो केही नराम्रो भएको होइन, बस त्यति बेला मैले धोका दिएको जस्तो भयो। अनि म चाहिँ टोटली रिकभर हुन टाइम लाग्यो। अनि दाइलाई पनि अब त्यस्तो अब हुन्छ नि त सुरुमा त अब जे भए पनि अब राम्रोसँग चिन्जान गरेको मान्छे अनि त्यससँग त्यो दुश्मनी लिएर खासै केही हुन्न नि त। अनि त्यही भएर राम्रोसँग कुरा गर्नै पाएको थिएन। सो अब चाहिँ अघि फोनमा कुरा गरियो, सो दाइसँग अब एकचोटि भेटेरै कुरा गरौँला भन्ने कुरो भएको छ। अब भेटेर कुरा भयो भने चाहिँ के हो कस्तो हो सबै त्यही म भनिहाल्छु। अनि सो बिचमा आएँ, सरी फर द्याट, तर यो कुरा चाहिँ भन्नुपर्ने नै थियो। अनि सो अब दाइको र मेरो छिट्टै त्यो के हो कुरा होइन, सँगै बसेर कुरा गरेर हामी आउने नै छौँ। सो अब चाहिँ फेरि हाम्रो स्विमिङको इन्जोय लिइदिनु होला। सो लामाखेतमा छ स्विमिङ पुल चाहिँ, सो भिजिट गर्न सक्नुहुन्छ तपाईँहरू, भिजिट गरेर ट्याक्क रमाइलो गर्नु होला आएर। सो समर डे चलिरहेको छ, अब त्यही हो गाइज। हाम्रो म्यागीले भोगलाई सुन्थ्यो भन्नु होला सबैजनाले, सस्ता त हान्नु नहान्नु गाइस भयो गाइस। गाइस मैले त्यो पानीमा डुबाइदिन्छु गाइस। त्यो बन्धन भोलालाई जित लागि हान्दिनु है हो क्या होइन भाइ, म खैरे बोलाउनु तल हाल्दै ए दाउ खेलेको हाल्दै बोकेर गएको क्या आर्यन, तिमीलाई त बोकेर भने लाने हो क्या खाल्ला भनेको भाइ। भोलिको बेलामा भाइरल भयो भाइ हाम्रो यो लाइफमा के भन्थ्यो र सब गाइस।
ल डुबामा खिचिदिन्छु ल ल ल ल ल स्यासे पनि स्यालले ल मैले यहाँ मार्केट खाइसकेँ यार केटा हो मार्केट खाइदिइसकेँ सो यो सब हामी चाहिँ स्विमिङ गरिसक्यो होइन सो हामीसँग हाम्रो म्याक्सिल ब्लग यहाँ एउटा भिडियो बनाएर दिइहाल्छु गजब बेइज्जती है सो अब चाहिँ हामी यहाँबाट जानु लाग्यो होइन हामी चाहिँ रुगा सो सब केटाहरू छ अब चाहिँ जानु लाग्यो चस्मा लगाएर हाउडा देखियो जस्तो अन्डरवेयर दियो अन्डरवेयर सब दिइसक्यो गाइस अन्डरवेयर लिएर नभएको नि फेरि अबे साले हामीलाई अरूलाई जस्तो हाम्रो सबै दाजुभाइ चाहिँदा चाहिँ बल पारामा कम्पिटिसन गर्नु हुँदैन हो गाइस हामी चाहिँ अब टपको बारेमा लागेको अगाडि केटाहरू छन् लिएर आउँदा म यहाँ हेलमेटमा सेटअप हाल्दै गर्छु गाइस म अब हेलमेटमा भेटिन्छ हेलमेटमा भेटिन्छ चाहिँ यो हाल्न चाहिँ नभुल है बाई गाइस बाई ल गाइस हामी चाहिँ फर्केको अवस्था अनि तिनले चाहिँ बाटो बिर्सेर उता गएछन् कहाँ हो र यता होला नि ल भाइ ल अनि हामी चाहिँ यहाँबाट फर्केको अवस्था सो केटाहरू सबै गए हिँडियो सो अहिले चाहिँ राइट न अहिले चाहिँ दुई बजेको छ सो अब चाहिँ हामी यहाँबाट बेनी जान्छौँ होइन अनि बेनी गएपछि चाहिँ आई थिङ्क कतै राइड प्लान भएको भए राइड गइन्छ सो राइडको भ्लग चाहिँ नेक्स्टमा आउँछ होइन नेक्स्ट भ्लग चाहिँ राइड भ्लग हुनेछ अब चाहिँ बेनी जान्छौँ अब एउटा भोक लागेको छ केही खाम होइन सो अब चाहिँ कतै राइड जाउँला भन्ने कुरो छ सो कतै गइयो भने चाहिँ ओपीवाला राइड आउँछ सो सियाक्स लिएर गइन्छ फेरि राइड अब कतै गइयो भने त सिधै सियाक्समा हो त्यो त मलाई थाहा नै छ होइन अब डट भएपछि चाहिँ बवाल अब नेक्स्ट भ्लग चाहिँ बवाल आउँदैछ गाइज है सो आजको लागि भ्लग चाहिँ धेरै लामो नबनाऊँ होइन धेरै लामो भन्दा पनि ठिक्कको हुन्छ होला भ्लग चाहिँ अनि त्यस पछाडि सो बवाल रमाइलो गरौँला ओइ पागलमा सो त्यही हो क्लोज कल हान्दिने क्या फेरि अनि अब चाहिँ भ्लग धेरै लामो नबनाऊँ होइन सो यही गरिदिउँला भ्लग चाहिँ सो होप यु गाइज इन्जॉय माई भिडियो सो डोन्ट फर्गेट टु सब्सक्राइब अनि सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला सो अर्को भिडियोमा भेटौँला सो पिस आउट बाई अब आदर्शलाई चेस हान्दै जानुपर्छ